तीनों चीजें है जाए मतलब
यता हिँड यता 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 ओए उता हिँड उता हिँड उता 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 हिँड फटाफट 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 हिँड्ने उता छिटो फटाफट उता हिँड्ने अरे अहिले गाली गर्छ नि ओए म होइन होइन के हो यो म त त्यहाँको मान्छे छैन के रे पागल के को पागल म हजारको मान्छे अखर यो भिडियो गरेर लाला न भिडियो त त्यतिकै सबै कमेडी हेर्न आएको मरे अरे के हेर्न आएन बुढीमा नि सबैको भिडियो गरेको छु एकछिन ल ल काट्छ भने तपाईँको नि खिचिदिन्छु एकछिन है उ गरेको भएर चुका नाच्छ